बल्ल एउटा चाहिँ काम पाइएला जस्तो छ, जब पाइएला जस्तो छ होइन। भर्खर खाना खाएको धेर दौड्यो भने फेरि बगराई पुग्नु सबै निस्किन्छ। क्यानाडा आइसकेपछि जब पाउनु कति गाह्रो छ, के छ भन्ने मलाई चाहे पुरा धेरैमा। क्यानाडा आएर चाहिँ जब पाउन गाह्रो होइन, निकै गाह्रो छ विदाउट रेफरेन्स। तपाईँसँग रेफरेन्स छैन, कोही चिनेको मान्छे छैन, केही छैन भने चाहिँ एक्लै आएर एक्लै भेटाउन सबै गर्न गाह्रो हुन्छ। अब हामीले स्पेसली किचनको कामहरू सिक्ने अब बल्ल आज एउटा ठाउँमा चाहिँ अब जब पाइएला जस्तो छ होइन, त्यो पनि अब ठेगान छैन फेरि त्यो पनि। आज बेलुका फर्किने बेलासम्म भन्छु है त के कस्तो रह्यो भनेर आजको चाहिँ। जो त्यस्तो छ स्थिति, एउटा दामी हेरी स्टार हुन्छ आएपछि आफै डक्टर आफै बार्बर आफै अब एउटा गाडी आउँछ, ठ्याक्कै त्यो गाडी आयो भने म ठ्याक्क टाइममा पुग्छु क्या। टाइममा त पुग्नु पऱ्यो, फेरि नयाँ काम छ निकालिदियो भने चाहिँ आफत हुन्छ। ओ आयो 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 गाडी आयो केटो भाग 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 पुलिस आयो पुलिस। हामी पहाडी गाडीमा ढकाबाट गइन्छ यसरी होइन, सिधै अब म भित्र गएर अब काम सुरु गरिन्छ। आज अब बेलुका आयो त के अपडेट हुन्छ अब लेट नो। So what's up guys, welcome back to Subnail's Diary। आज फाइनली क्यानाडा आएको चार महिनापछि बल्ल एउटा चाहिँ काम पाइएला जस्तो छ, जब पाइएला जस्तो छ होइन। आजसम्म बेरोजगार भुङ्गा भुङ्गा भएर बसिरहेको थियो होइन, ढक्क आज चाहिँ एउटा ठाउँमा कामको लागि बोलाएको छ। अब त्यहाँ सो हेरेर के कस्तो छ अनि त्यसपछि चाहिँ राख्छ जस्तो छ होइन, त्यहाँ चाहिँ काम पाइएला जस्तो छ। सो एकदम हस्याङ फस्याङ गरेर जाँदैछु, तुफान पुरै हस्याङ फस्याङ त होइन। अब भर्खर खाना खाएको धेर दौड्यो भने फेरि पक्राइ पुग्नु सबै निस्किन्छ। सधैँको जस्तो यही बाटो गइन्छ, यही बाटो हिँड्ने हिँड्ने गरिन्छ होइन, त्यसमा केही टेन्सन छैन। अब आज गएर चाहिँ के हुन्छ कस्तो हुन्छ, यहाँ क्यानाडा आइसकेपछि जब पाउनु कति गाह्रो छ के छ भन्ने मलाई चाहे होला धेरैमा। क्यानाडा आएर चाहिँ जब पाउन गाह्रो होइन, निकै गाह्रो छ विदाउट रेफरेन्स। तपाईँसँग रेफरेन्स छैन, कोही चिनेको मान्छे छैन, केही छैन भने चाहिँ एक्लै आएर एक्लै भेटाउन सबै गर्न गाह्रो हुन्छ। तर सबैलाई यो कुरा जायज हुँदैन, किनकि अब कोही कोहीले पाउन सक्छन् होइन, अब पाइरहेको पनि छन् धेरै जस्तोले। सो म त्यसमा चाहिँ सबैलाई लागु हुन्छ भन्न, तर अहिलेको जुन म्याक्सिमम् केसमा चाहिँ यही कुरा देखिरहेको छ कि अहिले धेरै जस्तोले चाहिँ जब पाउन गाह्रो भइरहेछ यहाँ। अनि स्पेसली स्टुडेन्टले हो, अब हजुरको नर्मल्ली अब मतलब वर्क परमिट हुने पिआर हुनेहरूले त पाइरहेको हुन्छ, अब स्पेसली वर्क परमिटले पनि पाइरहेको हुन्छ। कुनै कुनै केसमा चाहिँ पाएको पनि हुन्न है वर्क परमिटले। सो म चाहिँ दाढी हिजो दुई नम्बरमा काट्छु भनेको साढे एक नम्बरमा काटिएछ होइन झुङ्गा। अब यहाँ मुसलमान जस्तो देखिरहेको छु म, तल झोपक्क दाढी पारेको माथि झुङ्गा छैन। अब त्यही भएर यहाँ कन्डिसन चाहिँ कस्तो छ क्यानाडामा जबको भन्दा चाहिँ, अब म पनि आजै हो, अब यहाँ आजै काम मिल्ला जस्तो छ। कति भयो म आएको ठ्याक्कै मेरो फर्स्ट सेमेस्टर पनि सकिसक्यो होइन, मेरो फर्स्ट सेमेस्टर पनि सकिसक्यो। फर्स्ट सेमेस्टर सकेपछि बल्ल आज एउटा ठाउँमा चाहिँ अब जब पाइएला जस्तो छ होइन, त्यो पनि अब ठेगान छैन फेरि त्यो पनि। आज बेलुका फर्किने बेलासम्म भन्छु है त के कस्तो रह्यो भनेर आजको चाहिँ। जो त्यस्तो छ स्थिति, अब यदि कोही आउँदैछन् भने चाहिँ आउने प्लानमा छ भने चाहिँ स्किल्सहरू सिक्नु पऱ्यो कि। अब कस्तो स्किल सिक्ने भन्दा, अब हामीले स्पेसली किचनको कामहरू सिक्ने, अब डिस वासिङ किचन हेल्पिङ जस्तो कामहरू सिक्ने, अनि अब पिज्जा बनाउने कामहरू सिक्ने, लाइक अब बेकरीहरूको कामहरू सिक्ने, अनि त्यसपछि बारिस्टाको काम खासै काम नै छैन, मैले पनि सिकेँ हो, अहिलेसम्म बारिस्टामा कामै पाएको छैन मैले। सो अलिकति स्किलफुल कामहरू सिक्नु पऱ्यो होइन, जुन चाहिँ यहाँ आएर चाहिँ पार्ट टाइम जब पाउनलाई सजिलो होस् भनेर त्यो सिक्नु पऱ्यो। सो त्यति चाहिँ गर्नु पऱ्यो आउनुभन्दा अगाडि। अब यहाँ कतिजना छन् म पनि हो इन्क्लुड गरौँ, म अब म आफैलाई पनि भन्छु, अब त्यत्रो बिदा थियो होइन मेरो भिजा आएर पनि कति टाइम थियो मसँग होइन, तर मैले केही त्यस्तो खासै स्किल्सहरू सिकेन, किचन सिचन काम सिकेन, पिज्जा सिजा यता बेकरी सेकरी काम सिकेन, चान्स पनि पाएको थिएँ नपा होइन। अब अल्छीको स्वाट फरे चाहिँ यस्तै हुन्छ होइन जिन्दगीमा, त्यही भएर चाहिँ आउँदाखेरि आफूसँग स्किल्स छ भने अब
यहाँ चाहिँ स्पेसल्ली अब दुई तिन महिनाको स्किल्स चाहिँ खासै मान्दैन, तर लाइक चार पाँच महिना, पाँच छ महिना, छ सात महिनाको स्किल्स सिक्नुहुन्छ। कपाल काट्ने स्किल्सहरूदेखि लिएर बार्बरको सेम भएबाटै भयो फेरि गाडी गर्दा, त्यो बार्बरको स्किल्स अनि किचनको स्किल्स, पिज्जा सिजा अब यताउता, अनि यो मतलब फास्ट फुडको स्किल्सहरू छ भने, त्यसपछि बेकरीतिरको स्किल्सहरू छ भने चाहिँ डेफिनेटली काम पाइन्छ, तर अलिकति अब चाहिँ खोज्नुपर्छ। अझै स्पेसली चाहिँ विन्टरमा आउँदाखेरि खासै काम पाइन्न, किनकि विन्टरमा एकदमै स्लो हुन्छ यहाँको वातावरण, हिउँ पर्ने मौसममा अलिकति यिनीहरूको व्यवसायहरू फस्टाएको हुन्छ क्या, एकदम डिग्रेड हल्का डाउन भएको हुन्छ। सो त्यसले गर्दा पनि यिनीहरूले आफ्नै भएको कामदारलाई त कट अफ गर्छ, सो नयाँ कामदार त राख्ने कुरा हुँदैन। सो त्यही भएर यहाँ चाहिँ अहिले चाहिँ स्टाटस स्टुडेन्ट, इन्टरनेसनल स्टुडेन्टको चाहिँ पार्ट टाइम जबको लागि चाहिँ एकदमै गाह्रो छ। गाह्रो छ भने पाउँदै नपाउने होइन, मैले तर्साइदिन खोजेको चाहिँ होइन, नयाँ उनलाई पाइन्छ, तर आफूसँग केही सिप भयो भने चाहिँ त्यो प्लस पोइन्ट हुन्छ पाउनको लागि। कतिजनाहरू अब आठ दस महिना, बाह्र महिनासम्म पनि काम पाउनु भएको छैन। सो त्यो देख्दा चाहिँ अलिक नराम्रो लाग्छ, अब म इभन आफूले पाएको छैन होइन, स्टिल अझै पाइरहेको छैन। सो त्यो कन्डिसन त राम्रो होइन। अन्त अहिले म चाहिँ एउटा दामी हेरी स्टाइलको छु कि, यहाँ आएपछि आफै डक्टर, आफै बार्बर, आफै डिसवासर, आफै किचन हेल्पर सबै भइन्छ होइन। अब हावा आएर मेरो कुरा के सुनिन्थ्यो। सो म चाहिँ अहिले अब नयाँ कामको लागि निस्किँदैछु आफ्नो होइन, नयाँ जबको लागि। आज 12 बजीसम्म पुग्नुपर्ने छ, अब एउटा गाडी आउँछ, ठ्याक्कै त्यो गाडी आयो भने म ठ्याक्क टाइममा पुग्छु क्या। टाइममा त पुग्नु पऱ्यो, फेरि नयाँ काम छ, निकाल्दै भने आफत हुन्छ। ओ आयो आयो आयो, गाडी आयो, केटो भाग भाग भाग, पुलिस आयो पुलिस भाग भन्दै तुफान हाल्नु पऱ्यो होइन। अब हामी पहाडी गाडीमा ढकाबाट गइन्छ यसरी होइन, अब ट्याप गर्नुपर्छ यहाँ, अँधेर आएछ क्या हल्का, सर टिडिक्क बस्छ नि त होइन हाम्रो। हेट यसलाई भन्छ खतरा टाइमिङ, यसलाई भन्छ पवालै टाइमिङ, यस्तो टाइमिङ सधैँ भन्दा रमाइलो हुन्छ नि त होइन। ट्याक्क बस्ने बित्तिकै सिट पाइसु, ल ठिक छ, अब हामी काममा लाग्यो आज। अब बेलुका के हुन्छ त अपडेट, मैले काम पाउँछु कि पाउँदिनँ त, आज काम पाउँछु कि पाउँदिनँ, के गर्छु, के हुन्छ अपडेट, त्यसपछि हालिन्छ अपडेट हालिन्छ है त। ल लेट्स गो गाइस, सी यू एट द इभिनिङ टाइम है त। अब ओ फाइनली बसबाट खुवा हतार हतारमा बस ठ्याक्क पाइहाल्यो, रमाइलो भयो त्यो चाहिँ होइन, ठ्याक्क टाइममा। अब म चाहिँ मेरो नयाँ जब गर्ने ठाउँमा पुग्न लाएँ अब। सो अब म सिधै भित्र जान्छु, अब फर्स्ट डे होइन, त्यस्तो केही गर्नु हुँदैन होइन, यस्तो सिल्ली थिङहरू। सो सिधै अब म भित्र गएर अब काम सुरु गरिन्छ आज। अब बेलुका है त के अपडेट हुन्छ, आई विल लेट यू नो।